हेलो एभ्रिवान, के तपाईँ क्लास 8 मा पढ्दै हुनुहुन्छ र यसपालि तपाईँको बिएलई एक्जाम छ भने यो भिडियो तपाईँको लागि इम्पोर्टेन्ट हुनसक्छ। र अहिले हामी च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन गर्न गइरहेछौँ। इम्पोर्टेन्ट क्वेसन भनेको जुन तपाईँको एक्जाममा आउने खालको हुन्छ त्यो भनेको इम्पोर्टेन्ट क्वेसन हो। र आजदेखि हामी इम्पोर्टेन्ट क्वेसन च्याप्टर वाइज गर्छौँ है। क्वेसन नम्बर 1 मा सोधिन्छ सेट। लेट्स डु सेट क्वेसन्स। यहाँ क्वेसन नम्बर 1 मा हेर्न सकिन्छ गिभन अ भेन डायग्राम, एउटा भेन डायग्राम दिएको छ र यो क्वेसन सिडिसी मोडल 2080 मा सोधिएको क्वेसन छ। ओके, डिफाइन प्रपर सबसेट, फर्स्टमा डिफाइन प्रपर सबसेट गर्ने। नम्बर बी मा छ राइट द इम्प्रपर सबसेट अफ एल, एल को इम्प्रपर सबसेट लेख्ने। र नम्बर सी मा छ इफ EIOU are the only the member of set M, then what type of set L and M? Write with reason. हामीलाई write with reason लेख्नुपर्ने। So let's take a start from question number 1. एकदमै इम्पोर्टेन्ट छ, कुनै पनि भिडियोज नछुटाउनु होला मेरो च्यानलको, and you will score A+ in math. So यहाँनिर एउटा भेन डायग्राम दिएको छ। So let's draw the भेन डायग्राम। पहिला हामी भेन डायग्राम दिएको छ भने एउटा भेन डायग्राम बनाइहाल्नुपर्छ विथ द युज अफ पेन्सिल एन्ड स्केल। अहिले मैले पेनले नै बनाएको छु, इक्जाममा चाहिँ पेन्सिल र स्केल युज गर्नु होला। दुईटा सबसेटहरू छ यहाँनिर एल र एम। सो राइट डाउन हियर एल, हियर राइट डाउन एम एन्ड हियर राइट डाउन युनियन। यहाँ हामी ए लेख्ने, त्यसपछि बी र सी छ। सो राइट डाउन बी एन्ड सी, दिस साइड IUEO। ओके टु हियर। आफ्टर द्याट नम्बर एमा क्वेसनले के भनेको छ भने डिफाइन प्रपर सबसेट। हामीलाई प्रपर सबसेटको डिफिनेसन लेख्नुपर्ने छ, प्रपर सबसेटको डिफिनेसन। सो वी क्यान राइट ए इज सेड टु बी अ प्रपर सबसेट, प्रपर सबसेट of B if at least one element in B which is not in A, or we can write down A is a subset of B but A does not equal to B, then A is said to be a proper subset of B। तपाईँलाई जुन इच्छा लाग्छ त्यो लेख्नुहोस्। ओके, नम्बर बी। क्वेसन नम्बर बीमा क्वेसनले के भनेको छ यहाँ हेर्नुहोस् त। राइट द इम्प्रपर सबसेट अफ एल। एल आफै नै के हो? इम्प्रपर हो। एलमा कुन कुन इलिमेन्ट्स छ? ए बी सी छ। सो इम्प्रपर सबसेट अफ एल के हुन्छ? इम्प्रपर सबसेट अफ एल इज, एल को कुन कुन इलिमेन्ट्स छ? बी सी ए छ। सो ए बी सी के भयो? इम्प्रपर सबसेट भयो। ए बी सी के भयो? इम्प्रपर सबसेट। नाउ लुक एट क्वेसन नम्बर सी। क्वेसन नम्बर सीमा क्वेसनले के भनेको छ EIOU आर ओन्ली द मेम्बर्स अफ एम। एमको मेम्बर EIOU मात्र मेम्बर। अहिले एमको मेम्बर कुन कुन छ? AEIOU छ। तर क्वेसनले के भनेको छ EIOU मात्र एमको मेम्बर भयो भने यो कस्तो खालको सेट हुन्छ भनेपछि ए रिमुभ गरेको छ। रिमुभ भयो भने वाट टाइप अफ सेट एल एन्ड एम? विथ रिजन, गिभ विथ रिजन। अब ए यहाँ भएन, सेट एममा के छ? ए छैन। अहिले त ए छ, यहाँ ए दिएको छ, ए कमन हो। एम र एनको लागि, एल र एमको लागि ए भनेको कमन इलिमेन्ट्स हो। तर ए छैन, एममा ए छैन भने यो EIOU मात्र छ भने यो कस्तो खालको सेट हुन्छ? डिसजोइन्ट सेट हुन्छ। सो वी क्यान राइट विथ रिजन। सो वी क्यान राइट हियर इफ EIOU आर द only members of set L and set M, then set L and set M will be disjoint set because there
will be no common elements. किन डिसजोइन भएको छ? बिकज त्यहाँनिर कुनै पनि इलिमेन्ट्स के हुन्छ? कमन हुँदैन। कमन भएर नै इन्टरसेक्टिङ भएको हो। यस इन्टरसेक्टिङ भएको, तर कमन नै भएन भने अब ए नै छैन, यो सेट एममा ए नै छैन भने डिसजोइन सेट। किन डिसजोइन सेट? बिकज देयर इज नो कमन इलिमेन्ट्स। सो होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 1। नाउ लुक एट क्वेसन नम्बर 2। एकदमै इम्पोर्टेन्ट छ यो भिडियो। एउटा क्वेसन पनि नछुटाइकन पुरै हेर्नु होला। एन्ड प्लिज सेयर विथ अ फ्रेन्ड्स टु। यु आर वाचिङ माइन्ड योर चोइसेस। क्वेसन नम्बर 2 मा हेर्न सकिन्छ, गिभन अ भेन डायग्राम। यहाँनिर एउटा भेन डायग्राम दिएको छ। सो फर्स्ट अफ अल लेट्स ड्र द भेन डायग्राम। यहाँ भेन डायग्राम ड्र गरिहाल्नुपर्छ पहिला हामीलाई। यो चाहिँ सेट ए, अर्को चाहिँ सेट बी। यहाँनिर ए लेख्ने, यहाँनिर बी लेख्ने। हेयर वी हेभ टु राइट अन युनियन। यो एम एन, दिस वान इज पी क्यू। हेयर एक्स वाई, सो राइट एक्स वाई। र बाहिर के छ? ए र ई छ। अब हेर्नुहोस् त, यहाँ क्वेसन नम्बर एमा क्वेसनले के भनेको छ? डिफाइन इम्प्रपर सबसेट। हामीलाई के गर्नुपर्ने? डिफाइन इम्प्रपर सबसेट। इम्प्रपर सबसेटको डिफिनेसन लेख्नुपर्ने छ। हियर वी क्यान राइट, इफ अ सबसेट इज फर्मड बाय taking all the elements from given set, then the subset is said to be improper subset of given set. जस्ता एउटा सेटमा, जस्तै यहाँनिर एमा कुन कुन इलिमेन्ट छ? एम एन पी क्यू छ। इम्प्रपर भनेको पनि एम एन पी क्यू नै हुन्छ। यहाँ हेर्नुहोस् के भनेको छ डिफिनेसनले, इफ अ सबसेट इज फर्मड बाई टेकिङ अल द इलिमेन्ट्स अफ द गिभन सेट। एमा कुन कुन इलिमेन्ट्स छ? एम एन पी क्यू। यो सबै इलिमेन्ट्स लियो भने त्यो कस्तो खालको सेट हुन्छ? इम्प्रपर सेट हुन्छ। ओके टु हियर। नाउ लुक एट क्वेसन नम्बर बी। राइट द इम्प्रपर सबसेट अफ ए। ल, ए को इम्प्रपर सबसेट लेख्नुपर्ने। हेयर ए इज इक्वल टु कति छ? इम्प्रपर सबसेट हामी लेख्नु पर्यो। इम्प्रपर सबसेट अफ सेट ए इज, अब इम्प्रपरमा यो सेट एमा कुन कुन इलिमेन्ट छ? एम एन पी क्यू छ। यही नै के हो? इम्प्रपर पनि हो। एम एन पी क्यू यो के हो? इम्प्रपर सबसेट हो। र आजको भिडियोको क्वालिटी कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। नाउ लुक एट क्वेसन नम्बर सी। क्वेसन नम्बर सीमा क्वेसनले के भनेको छ? एक्स वाई आर ओन्ली द इलिमेन्ट्स अफ बी। अब बीमा कुन कुन इलिमेन्ट छ? हेर्नुहोस् त, एक्स वाई पी क्यू एक्स वाई छ। तर क्वेसनले के भनेको छ? एक्स वाई मात्र इलिमेन्ट्स भयो भने, पी क्यू छैन भन्ने के हुन्छ? पी क्यू छैन भन्ने कस्तो खालको सेट हुन्छ? यो डिसजोइन सेट हुन्छ। देन वाट टाइप अफ सेट? ए एन्ड बी। गिभ रिजन। डिसजोइन हुन्छ किन? देयर विल बी नो कमन इलिमेन्ट्स। इफ वी क्यान राइट हियर एक्स एन्ड वाई आर only the members of set B, then set A and set B becomes disjoint set. Disjoint set because there would be no common elements। कुनै पनि इलिमेन्ट्स कमन हुँदैन। यस, अब एक्स र वाई मात्र बी को भयो भने, अहिले त पी क्यू पनि छैन, तर एक्स र वाई, यहाँ क्वेसनले के भनेको छ? एक्स र वाई आर ओन्ली द मेम्बर। र एक्स र वाई मात्र बी को मेम्बर भयो भने, पी र क्यू भएन भने यो कस्तो खालको सेट हुन्छ? डिसजोइन सेट हुन्छ। होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 2। नाउ बी रेडी फर क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा छ, वी क्यान सी हियर गिभन अ भेन डायग्राम। एउटा भेन डायग्राम दिएको छ। सो फर्स्ट अफ अल लेट्स ड्र द भेन डायग्राम। एउटा हामी भेन डायग्राम बनाउने। सेट ए र सेट बी। हियर राइट अन ए, हियर राइट अन बी, हियर राइट अन युनियन, हियर राइट अन एम एन, हियर आई ओ यू। अहिलेसम्म केही बुझ्नु छैन भने मेरो भिडियो हेर्नु होला। तपाईँ ए टु जेड बुझ्नुहुन्छ, बेसिक टु एडभान्स। Now look at here question number 3.
गिभेन अ भेन डायग्राम एउटा भेन डायग्राम दिएको छ वी हेभ टु डिफाइन सबसेट हामीले के डिफाइन गर्नुपर्ने सबसेट डिफाइन गर्नुपर्ने छ सो वी क्यान राइट हियर इन नम्बर A if every elements of set A if every elements of set A is also an elements of set B then A is said to be subset of B. Okay, if every elements of A को सबै elements हरु B मा पनि छ is also the elements of B. A को सबै elements B को पनि elements त्यही छ भने A is said to be subset of B. Now number B. Question number B मा के छ राइट द इम्प्रोपर सबसेट अफ ए अब त बुझ्नुभयो होला इम्प्रोपर कसरी लेख्ने हो इम्प्रोपर भनेको सेट आफै नै के हो इम्प्रोपर हो सो इम्प्रोपर सबसेट अफ ए कसरी लेख्ने इम्प्रोपर सबसेट अफ ए इम्प्रोपर सबसेट अफ ए इज सेट आफै नै के हो इम्प्रोपर अब ए मा कुन एलिमेन्ट छ त्यही नै के हो इम्प्रोपर हो ए ई आई ओ यू छ यो भनेको इम्प्रोपर भयो ए ई आई ओ यू यो भनेको इम्प्रोपर सबसेट भयो नम्बर सी मा हेर्नुहोस् त नम्बर सी मा क्वेसनले के भनेको छ इफ आई ओ यू आर ओन्ली द मेम्बर आई ओ यू आर ओन्ली द मेम्बर यो तीनटा मात्र ए को मेम्बर भयो भने कस्तो खालको सेट हुन्छ ओन्ली द मेम्बर अफ सेट ए देन वाट टाइप अफ सेट ए एन्ड बी गिभ रिजन अहिले ए मा कुन एलिमेन्ट छ ए ई आई ओ यू तर क्वेसनले के भनेको छ आई ओ यू मात्र ए को मेम्बर भयो भने ए र ई हटायो भने कस्तो खालको सेट हुन्छ ए न ई ले नै यो के भएको छ इन्टरसेक्टिङ सेट भएको छ हो कि हैन इन्टरसेक्टिङ सेट कमन भएर नै तर यो ए र ई हटायो भने के हुन्छ यो डिसजोइन्ट सेट हुन्छ सो वी क्यान राइट हियर इफ आई ओ यू आर ओन्ली members of set A then set A and set B will be disjoint set because किन disjoint भएको छ because there will be no common elements there would be no common elements okay up to here hope you understand this question number 3 now look at question number D मा चाहिँ D चाहिँ question number 4 चाहिँ अलिकति डिफरेन्ट खालको क्वेशन छ है यो अहिले हामीले गरेको question 1 2 3 सिमिलर टाइपको क्वेशन थियो होला यस सिमिलर टाइपको क्वेशन थियो र मजाले बुझ्नु पनि भयो होला यस्तो खालको क्वेशन आयो भने यसरी एन्सर दिने अब 4 देखि डिफरेन्ट खालको क्वेशन छ यो डिफरेन्ट प्याटर्नको क्वेशन छ सो भिडियो बुझ्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला एन्ड न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ अ फ्रेन्ड्स यु आर वाचिङ माइन्ड योर चोइसेस नाउ लुक एट क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 मा क्वेशनले के भनेको छ यहाँनिर मजाले हेर्नु होला लेट सेट d is equal to ab is the given d is equal to here we have to write here d is equal to a b दुईटा एलिमेन्ट्सहरु छ a र b दुईटा एलिमेन्ट्सहरु छ नम्बर a हामीले के लेख्नु पर्ने यहाँनिर राइट all possible subsets that can be formed from set d all possible subsets अब सबसेट बनाउने फर्मुला के हो 2 power n फर्मुला हो n भनेको नम्बर अफ एलिमेन्ट्स कतिवटा एलिमेन्ट्स छ दुईटा एलिमेन्ट्स छ सो 2 power 2 भनेको 4 भनेपछि हामीले 4 वटा सबसेटहरु बनाउन सक्छौं सो वी क्यान राइट हियर सबसेट्स अफ D are सुरुमा चाहिँ हामी सिंगल लेख्ने और वी क्यान राइट डाउन 5 एम्प्टी सेट आफ्टर दैट सुरुमा चाहिँ एम्प्टी सेट लेख्ने त्यसपछि हामी के लेख्छौं सिंगल पहिला A then B and then double so we can write A then B and then both so A B अब हेर्नुस् त कतिवटा एलिमेन्ट्स सेट्सहरु भयो 1 2 3 4 यहाँ हेर्नुस् त कति आएको छ 4 सो कतिवटा सबसेटहरु बनाउन पायौं हामीले 4 वटा ओके होप यु अन्डरस्ट्यान्ड दिस वान नाउ look at B number question B मा क्वेशनले के भनेको छ distinguish the proper and improper subset from these subset अब हामीले यहाँनिर proper subset र improper subset छुट्याउनु पर्ने छ सबसेट बनाउनु आयो भने प्लिज एउटा लाइक गर्नुस् and do not forget to comment
सबसेट बनाउन आयो, कसरी बनाउने हो? अब यो सबसेटबाट हामीले प्रपर सबसेट र इम्प्रपर सबसेट छुटाउनु पर्ने। सो प्रपर सबसेट यहाँ हेर्नुहोस् है, प्रपर कसरी बनाउने? प्रपर सबसेट्स आर, यो चाहिँ फाइ एम्प्टी सेट, त्यसपछि यहाँ ए अनि यो बी, यो तीनटा चाहिँ प्रपर हुन्छ, एउटा चाहिँ इम्प्रपर हुन्छ। सेट आफै नै के हो? इम्प्रपर हो। इम्प्रपर सबसेट इज, इम्प्रपर जहिले एउटा मात्र हुन्छ। सेट यहाँ एबी छ, एबी छ, सेट आफै नै के हो? इम्प्रपर हो, एबी। सेटमा के छ? डी इज इक्वल टु एबी छ, एबी नै के हो? इम्प्रपर हो। यहाँ एबी छ नि, ये लेख्ने। यो फाइ एम्प्टी सेट, यो सिंगल सिंगल चाहिँ प्रपर भयो। यो सेटमा म्याच गरेर यहाँ पनि एबी, यहाँ पनि एबी छ, यो भनेको इम्प्रपर। सेट आफै नै के हो? इम्प्रपर हो। होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 4। एकदमै धेरैपल्ट सोधिएको क्वेसन छ यो। 4 नम्बर 5 नम्बर यो सिमिलर टाइपको क्वेसन हो यहाँनिर। अब हेर्नुहोस् त नम्बर 5 मा, क्वेसन नम्बर 5 मा क्वेसनले के भनेको छ? लेट सेट ए इज इक्वल टु 1 2 is given, then अब set a is equal to 1 2 दिएको छ। So we can write here a is equal to 1 2, set a कति छ? 1 2 छ। After that write all possible subsets that can be formed from set a, a बाट चाहिँ कतिवटा सबसेटहरू बनाउन सकिन्छ त्यो लेख्नु पर्ने। जस्ट यसरी नै हो। अब हामीले यहाँ के लेख्नु? नम्बर ए मा सबसेट्स अफ सेट ए आर, कतिवटा सबसेट बनाउन सकिन्छ? 4 वटा, किन? दुईटा इलिमेन्ट छ हैन। अब फर्मुला के छ? 2 पावर n, n भनेको नम्बर अफ इलिमेन्ट्स, 2 पावर 2 इज इक्वल टु 4 भयो। अब यहाँनिर सुरुमा के लेख्ने? 5 लेख्ने, सेम यसरी नै है, सेम टु सेम। त्यसपछि सिंगल सिंगल 1, त्यसपछि 2 अनि त्यसपछि डबल 1 2। अब यसमा प्रपर कुन भयो? यो तीनटा, र इम्प्रपर लास्टको। सेटमा के छ? 1 2 छ भने यहाँ पनि 1 2 छ, यो भनेको इम्प्रपर। नम्बर बी मा हेर्नुहोस् त, नम्बर बी मा क्वेसनले के भनेछ? डिस्टिङ्ग्विस द प्रपर एन्ड इम्प्रपर सबसेट फ्रम सेट अल दिस सेट्स। प्रपर सेट लेख्ने, इम्प्रपर लेख्ने। नम्बर बी मा प्रपर सबसेट अफ सेट ए आर, हामीले प्रपर सबसेट लेख्ने। प्रपर सबसेटमा के हुन्छ? 5 एम्प्टी सेट हुन्छ एउटा, त्यसपछि सिंगल सिंगल इलिमेन्ट्स, यहाँ 1 भयो, त्यसपछि 2, र इम्प्रपर सबसेट लेख्ने। अब इम्प्रपर सबसेट अफ सेट ए इज, इम्प्रपर जहिले पनि एउटा मात्र हुन्छ। यहाँ के छ? 1 2 छ, सो 1 2 लेख्ने। 1 2 हुन चाहिँ यो हामीले कहाँबाट लेखेको? यो सबसेटबाट। यहाँ 1 2 छ नि, त्यही 1 2 आएको यहाँनिर। यो भनेको इम्प्रपर सबसेट। नाउ लुक एट क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 हेर्दै गर्नु होला। ट्राई टु अन्डरस्ट्यान्ड द क्वेसन। क्वेसन एकदमै सजिलो छ। क्वेसन नम्बर 6 मा रहेको छ क्वेसन, लेट p इज इक्वल टु 1 2 3, 1 2 3 छ इन गिभन सेट, राइट अल द पोसिबल सबसेट द्याट क्यान बी फर्मड फ्रम p। यो सेम माथि जस्तै हो, तर यहाँनिर तीनटा इलिमेन्ट छ। हेयर p इज इक्वल टु कति छ? 1 2 3, p इज इक्वल टु 1 2 3। नम्बर ए मा क्वेसनले के भनेको छ? राइट अल पोसिबल सबसेट्स द्याट क्यान बी फर्मड फ्रम सेट p। अब सेट p बाट कतिवटा प्रपर सबसेटहरू बनाउन सकिन्छ त्यो लेख्नु पर्ने हामीलाई। अब कतिवटा इलिमेन्ट छ? फर्मुला के हो? 2 पावर n। 2 पावर n भनेको इलिमेन्ट्स कतिवटा इलिमेन्ट्स छ? 3टा छ, सो 3 लेख्ने। 1 2 3, 3 वटा इलिमेन्ट्स। 2 पावर 3 भनेको 2 × 2 × 2 हो, 2 × 2 × 2 भनेको 8 भयो। यस अर नट? भनेपछि हामीले कतिवटा प्रपर सबसेटहरू बनाउन सकिन्छ? 8 वटा सबसेट बनाउन सकिन्छ। यहाँ क्वेसनले के भनेको छ? वी हेभ टु राइट डाउन पोसिबल सबसेट्स द्याट क्यान बी फर्मड फ्रम p। सो इन नम्बर ए वी क्यान राइट डाउन हियर पोसिबल सबसेट्स अफ सेट p आर। अब 8 वटा बनाउन सकिन्छ सबसेटहरू। सुरुमा के लेख्ने? 5 लेख्ने, एम्प्टी सेट, ओके। त्यसपछि सिंगल लिने, 1 देन 2 देन 3 एन्ड राइट डाउन इनसाइड कर्ली ब्र्याकेट, कमा कम्पलसरी छ। यो सिंगल सिंगल लिइसकेपछि डबल लिने, 1 2 2 3 1 3, 1 2 2 3 एन्ड देन 1 3। डबल लिइसकेपछि अब लास्टमा यो तीनटै लिने, 1 2 3।
ओके 1 2 3 अब कतिवटा भयो हेर्नुहोस् त 8वटा भयो कि भएन 1 2 3 4 5 6 7 8 भयो 8वटा यो भनेको सबसेटहरू भयो। अब यहाँनिर बीमा क्वेसनले के भनेको छ डिस्टिङ्ग्विस द प्रपर एन्ड इम्प्रपर सबसेट फ्रम दिज सबसेट हामी यो सबसेटबाट चाहिँ प्रपर र इम्प्रपर लेख्नुपर्ने। सो वी क्यान राइट हियर इन नम्बर बी प्रपर सबसेट आर प्रपर सबसेट्सहरू कुन कुन हुन्छ यहाँदेखि यहाँसम्म हो कि हैन यहाँदेखि यहाँसम्म यो सेट आफै नै के हो इम्प्रपर यहाँ 1 2 छ यहाँ पनि 1 2 3 छ भनेको यो इम्प्रपर हो बाँकी यो सबै के हुन्छ प्रपर हुन्छ। सो सेम टु सेम सार्ने 1 2 3 देन 1 2 देन 2 3 देन 1 3 यो यति चाहिँ के हो प्रपर सबसेट र इम्प्रपर सबसेट इज इम्प्रपर जहिले एउटा हुन्छ लास्टमा के हो 1 2 3 1 2 3 यो कुन सेट भयो इम्प्रपर सबसेट। ओके अप टु हियर नाउ लुक एट क्वेसन नम्बर 7 क्वेसन नम्बर 7 सम्म एउटै टाइपको छ फेरि क्वेसन नम्बर 8 देखि डिफरेन्ट छ। ओके सो क्वेसन नम्बर 7 एकदमै इम्पोर्टेन्ट क्वेसन है मैले तपाईलाई 20 क्वेसन्स दिन्छु सेटबाट र यो 20 क्वेसन गर्नुभयो भने तपाईँ सेटमा पर्फेक्ट हुनुहुन्छ र सेटबाट तपाईँले 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। सो कुनै पनि भिडियो नछुटाउनु होला म च्याप्टर वाइज इम्पोर्टेन्ट क्वेसन बनाउँदैछु बीएलई स्पेसली बीएलई स्टुडेन्टको लागि क्लास 8 स्टुडेन्टको लागि। सो एउटा क्वेसन पनि नछुटाएर पुरै भिडियो हेर्नु होला एन्ड सेयर विथ अ फ्रेन्ड्स टु। न क्वेसन नम्बर 7 मा हेर्न सकिन्छ let set m is equal to AEI here m set m कति छ AEI is the given then write all the possible सुरुमा के छ यहाँनिर possible subsets that can be made from set m जस्ट अगाडि पनि कति 3टा सेट थियो 3टा एलिमेन्ट्सहरू थियो हामीले कतिवटा सबसेट बनायौं 8 यहाँ पनि 8 वटा बन्छ। so we can write here subset of set m r सुरुमा के लेख्ने 5 लेख्ने empty set after that a हुन्छ then e then I and then double लिने ae then ei then ai first one ae then ei then ai and then we have to take all भनेको कस्तो यो सबै तीनटे ए ई आई। अब बीमा क्वेसनले के भनेको छ डिस्टिङ्ग्विस द प्रपर र इम्प्रपर सबसेट फ्रम दिस सेट। अब इम्प्रपर र प्रपर छुट्याउनु पर्ने प्रपर र इम्प्रपर यहाँनिर हामी लेखौँ पहिला प्रपर फाइन्ड आउट गर्ने त्यसपछि इम्प्रपर प्रपर सबसेट्स आर प्रपर सबसेट भनेको कुन कुन चाहिँ हुन्छ यहाँ 5 देखि सुरुदेखि यहाँसम्म यो तीनटा सेम टु सेम हुने चाहिँ इम्प्रपर भयो सेट सँगै सेट एआई छ यहाँ पनि एआई छ भनेको यो इम्प्रपर भयो बाँकी सबै प्रपर हुन्छ। जस्ता 8 वटा सबसेटहरू छ भने 7 वटा प्रपर हुन्छ एउटा चाहिँ इम्प्रपर हुन्छ यो चाहिँ प्रपर यो चाहिँ इम्प्रपर। यहाँनिर 5 देन ए ई आई एई EI AI यो चाहिँ के भयो प्रपर। अब इम्प्रपर सबसेट इज इम्प्रपर जहिले पनि एउटा मात्र हुन्छ लास्टको AEI सेट आफै नै के हो इम्प्रपर हो सेटमा के छ AEI छ यहाँ पनि AEI सो यो के भयो इम्प्रपर भयो। र अहिले हामी क्वेसन नम्बर 7 सम्म गरेको छौं दुईटा टाइपको क्वेसनहरु सकाएको छौं अरु पनि दुईटा टाइपको क्वेसनहरु रिमेनिङ छ र नेक्स्ट भिडियोमा आउनेछ। त्यो भिडियो मन परे भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ द फ्रेन्ड्स टु। थ्यांक्स फर वाचिङ टिल लास्ट कीप सपोर्टिङ एन्ड कीप शेयरिङ।